इन्द्रेणी हे थाहा छैन तिम्रो मन कस्तो छ मर्दासँग डराए जस्तो छ हे जुनकिरी झै एकछिनमा हराउन्न नियम नभा मर्दासँग डराउन्न हे अघि रोस्थे मर्दालाई ठाम छैन धेरै पाक्या फल पनि काम छैन हे आफै छान्छौ काँचो र पाको भेटे गराक अहिलेसम्म नआएको आफ्नै मन छैन गराउँछु हे मायालु मैले तिमीलाई कति मन गराउँछु आफ्नै गराउँछु के चाहियो अरू आँखै अघि रसिला फलहरू बसेको थिएँ मनमुटु जलाई त रोज नै गाह्रो भोगाटे मलाई त पापी मन नभइदे काजु सबै रोज्दा के होला ए दाजु
नगरौँ झगडा हामी दुई भाइ छँदैछौँ तगडा रोजाइको धार काटौँला कर्दाले नियम पनि तोडिन्छ मर्दाले छैन तिम्रो मन कस्तो छ मर्दासँग डराए जस्तो छ सबैलाई हाई हाई छौकी चाहिँलाई रोजौ कि कृष्ण दाई
राम्रोसँग बुझाउन खोजेको मोटी हैन लुरीलाई रोजेको सारो भो काँचो पाक्या छुट्याउनै गाह्रो भो हेर न कस्तो छ कुनै कुनै ओइलेको जस्तो छ काँचो भने धेरै भो रोजेको मैले भने पाकेको खोजेको
अघि रोज्थे मर्दालाई ठाम छैन धेरै पाक्या फल पनि काम छैन छैन कतिको दाम छ कि रातो फलमा अलिकति काम छ कि छैन तिम्रो मन कस्तो छ रातो फलले काम दिन्छ जस्तो छ फललाई कमैले जानेछु नपाएमा खोसेरै लानेछु
तिमीलाई त ठाम छैन ग्राहक राम्रो पसले काम छैन दैवलाई थाहा होस् है सबै फल कुहिएरै जाओस् मसँग त इसाउनी तर्किन्छ आउँछ अरू मुखेर्दी फर्किन्छ आउँछन् तिमलाई कोट लाउने त कोरोना झै निस्कियो साउने त सानो तिनो
तिमीसँग रिसाए म त सुन्तली कहाँ जान्छु अब त सबैको साथ छ सुन्तलीसँग पुरानो नाता छ उसैमा गाछ मेरो व्यवहार तिमीलाई के थाहा छ जान्छु रमाई रमाई तिमी बस कुहिएको फल समाई युवराज आचार्यलाई जोरदार ताली दिउँ। यति मिठो
गीत सिर्जना गर्नुभएको थियो। जापानमा हुनुहुन्छ भाइ, प्रत्येक कार्यक्रम सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, इन्द्राणीका प्रत्येक श्रृङ्खला हेर्नुहुन्छ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। स्पाइनल कर्ड इन्जुरीबाट पीडित गोर्खा निवासी गायक विक्रम सुनारको लागि हामीले पटक पटक सहयोग गर्दै आएका छौँ। विक्रमजीको अवस्था बडा कारुणिक र दारुणिक अनि जटिल थियो। जुन दिन इन्द्राणीमा उहाँको उपस्थिति भएको थियो, जब इन्द्राणी मार्फत हामीले बाहिर ल्यायौँ, धेरै मानिसहरू उहाँको लागि सहयोगी भगवान बन्नुभयो। त्यसका लागि धेरै धन्यवाद। सायद इन्द्राणी नभएको भए विक्रमजीको अवस्था यो रूपान्तरण हुन्थेन भन्नेमा दुई मत छैन। र आज पनि हामी विक्रमजीलाई यस्तो श्रीमान श्रीमती सहित हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। र आज पनि 1,50,915 रुपियाँ उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। पछिल्लो समयमा पैसा पठाउने महानुभावलाई जोरदार तालीसहित धन्यवाद दिँदै प्रभादेवी श्रेष्ठ, श्रीमान दास श्रेष्ठ, छोरी प्रजिता श्रेष्ठ, छोरा प्रशान्त श्रेष्ठ, कोटेश्वर जडीबुटी, नरेफाँट प्रगति मार्ग, हाल टोकियो आसागावाबाट 21,512 पठाउनु भएकोमा विक्रम सुनारको लागि 10,000, इन्द्राणी व्यवस्थापनलाई 10,000, बाँकी 1,512 छत्र साईलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार खिना कमरको नेतृत्वमा अमेरिकाको पेन्सिल्भेनिया ओहायो सेन्सिटीमा बसोबास गर्ने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। खिना कमर $70, भद्रमाया नेपाल $100, अन्टीमाया कमर र नरबहादुर कमर $150, छलिमाया पन्त, धन पन्त, छोरी अम्बिका अधिकारी, टिका र हरिबाट $130, कृष्णमाया थापबाट $50, 57,195 पठाउनु भएकोमा इन्द्राणीको लागि 17,700, विक्रम सुनारको लागि 9,415, भाग्य नेउपानेको लागि 5,000, अमृत सापकोटाको लागि 5,000 र बाँकी 20,080 विभिन्न दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। जोरदार। जमुना देवी गुरुङ लगायत युकेवासी केयर होम नेप्लिज ग्रुपका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर पठाएको 2,53,582 मा इन्द्राणीको लागि 30,000 राखेर 30,000 विक्रम सुनारको लागि, बाँकी 1,93,582 विभिन्न दुखी पीडितको लागि दिनुहोला भन्नुभएकोले सबै विवरण अन्य पीडितको लिस्टमा पढिसकिएको छ। यहाँलाई जोरदार। सुनिता गुरुङ सहित हङकङबाट जोनसन कम्पनीमा कार्यरत 29 जना मिलेर पठाएको रु 45,346 मा विक्रम सुनारको लागि 20,000, बाढी पीडितको लागि 20,000 दिनुहोला भन्नुभएकोले सिन्धुपाल्चोकको नाकुचे र लमजुङको पीडित परिवारको लागि 10,000 का दरले दिएका छौँ भने बाँकी 5,346 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार। खेमप्रसाद ढुङ्गाना सहित अन्य परिवार मिलेर भुटान डाँगना नेपाल पत्रिका हाल पेन्सिल्भेनिया अमेरिकाबाट 5,859 पठाउनु भएकोमा विक्रम सुनारको लागि 1,500 र बाँकी स्नेही नेपाली स्नेही काखलाई दिनुहोला भन्नुभएको छ। सबै विवरण स्नेही काखको लिस्टमा पढिएको छ। जोरदार। टेकबहादुर गुरुङ, श्रीमती नन्दकला गुरुङ पर्याङ, 5 पोखरा मालेपाटन, त्यस्तै चन्द्र गुरुङबाट समेत गरी 1,53,725 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी कोषको लागि 50,000, गाडीमा तेल हाल्नुहोला भनेर 5,000, नेपाल स्नेही काखको लागि 30,000, रवि लामिछानेको लागि 20,000, विक्रम सुनारको लागि 5,000, इन्द्राणी व्यवस्थापनको लागि 10,000 र अन्य पीडितको लागि 30,000 भन्नुभएको छ। उहाँलाई पनि जोरदार। पार्वती विश्वकर्मा लगायत युकेमा बसोबास गर्ने काजीमान र पार्वती विश्वकर्मा 270 पाउन्ड, लक्ष्मी गौतम विश्वकर्मा 100 पाउन्ड र गुप्त र लक्ष्मी विश्वकर्मा 30 पाउन्ड सङ्कलन गरी मीन बहादुर सुनार 15 अगस्त 2020 मा स्वर्गवास हुनुभएकोमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै 60,455 रुपियाँ पठाउनु भएकोमा 5,455 इन्द्राणीको लागि राखेर 55,000 विक्रम सुनारको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार। ज्ञानबहादुर गजमेर सिल्मी सङ्घ नेपाल कुवेत र ईश्वर कुमार परिवारबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। अध्यक्ष सबिन लामगादे, सचिव ज्ञानबहादुर गजमेर, उपाध्यक्ष ईश्वर परियार, सदस्य भरतबहादुर विक, सदस्य सीता परियार, सदस्य अम्बिका विक, कल्पना परियार, बिन्दुमाया विक, केशव विक, अमृता विक, रत्न विक, त्यसै गरी 31 जना सदस्यहरूले सङ्कलन गरेर पठाएको रकम 61,000 पठाउनु भएकोमा इन्द्राणीको लागि 10,500, विक्रम सुनारको लागि 5,000, दाङ्की क्यान्सर पीडित दिपा विकको लागि 30,500 र बाँकी 15,000 विभिन्न दुखी पीडितलाई आफैले मिलाएर बाँडिदिनु होला भन्नुभएको छ। उहाँलाई पनि अमेरिकाको ओहायो सिन्सिटीमा बसोबास गर्ने फुर्बा शेर्पा बुद्धिस्ट सोसाइटी अफ
50 BSC का एरिया प्रतिनिधि लगायत इन्द्र मोक्तान फुर्बा बुम्जन र आइत बुम्जनको सक्रियतामा 25 जना सहयोगी मनका धनीहरूबाट सङ्कलन गरेको $1012 नेपाली रुपियाँ 1,14,225 पठाउनु भएकोमा इन्द्रणीको लागि 5,000, विक्रम सुनारको लागि 5,000, बाँकी 1,04,000 सिन्धुपाल्चोकका बाढी पीडितलाई दिनुहोला भन्नुभएकोले नाखुचेका लागि 50,000 र 12 BC पीडितका लागि 54,000 का दरले बाँडेका छौँ। सबै विवरण 12 BCको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। गीता कणेल, उमेश ढुङ्गेल, सविता ढुङ्गेल र उद्देश्य ढुङ्गेलले आमाको पुण्यतिथिको अवसरमा घर चितवन रत्नगर टाँडी हाल युकेबाट 26,771 पठाउनु भएकोमा 10,000 विक्रम सुनारको लागि र 10,000 पार्वती विकको लागि 10,000 र बाँकी 6,770 इन्द्रणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। जम्मा आज 1,50,915 रुपियाँ विक्रम सुनारको लागि हामी दिँदैछौँ। विक्रम भाइ, यहाँलाई स्वागत छ। थ्याङ्क यू सबैजनालाई नमस्ते। के भन्नुहुन्छ? कुनै शब्द नै छैन मेरो त। इन्द्रेणीमा जब पाइलोट टेकेँ त्यसपछि बल्ल खुसीको आगमन भएको थियो। एकदम इन्द्रेणीले गर्दा नै म अहिलेसम्म हाँसेकी छु, बाँचेकी छु। यदि इन्द्रेणी थिएन भने म कुनै एउटा बेडमा मृत्युसँग लडिरहेको हुने थिएँ। इन्द्रेणीले गर्दा मैले एकदम असल जीवनसाथी पनि पाएँ अनि अहिलेसम्म कुनै दुःख त्यस्तो कष्ट पनि पाइएन। इन्द्रेणीकै खास अहिले जहाँ छु जे छु सबै इन्द्रेणी टिमले गर्दा छु। सम्पूर्ण इन्द्रेणी टिमलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज कृष्णसँग तपाईँले दोहोरी गाउनु पर्यो। ट्राई गर्छु।